नमस्कार, नेपाल न्यूज पोस्ट.com को यो दैनिक प्रस्तुति जापान कोभिड-19 दैनिक अपडेट लिएर आज पनि उपस्थित भइसकेको छु। पछिल्ला दिन हरेक बिहान यसै गरी तपाईको माझमा जापानभर कोरोना संक्रमणको अवस्था र यसले पारेको प्रभाव र सँगसँगै नेपाली समुदायभित्र भइरहेका विभिन्न प्रयत्नहरूको बारेमा जानकारी गराउँदै आइरहेको छु। यसै सन्दर्भमा आज पनि विविध खबरहरू छन्। जापानमा हिजो कहाँ कति संक्रमित भए, कहाँ स्थिर रहे लगायतका जानकारीहरू पनि छन् र निरन्तर तपाईहरुको माझमा जापानमा रहेका नेपाली समुदायमाथि पर्न सक्ने विविध समस्याहरू र त्यसका लागि सम्बन्धित निकायहरूले गरिरहेका पहलहरूको बारेमा पनि जानकारी गराइरहेको छु। आज यी लगायतका विविध सामग्रीहरू छन् र एउटा खुशीको कुरा भन्नुपर्छ, यो पछिल्ला दिनमा केही दिन यता संक्रमितहरूको संख्या जापानभर घटिरहेको हामीले पाएका छौं। अब यो कतिको स्थिर रहन्छ, अझ भनौं यो घट्ने क्रम कति चाहिँ समय लम्बिन्छ अथवा यो केही क्षणिक घटेर फेरि बढ्छ, यसले चाहिँ अब ठ्याक्कै परिस्थिति यहाँ पुग्छ अथवा यस्तो हुन्छ भनेर अनुमान त गर्न सकिँदैन। तर पछिल्ला केही दिनको तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै यो संक्रमण चाहिँ घट्दो क्रममा रहेको हो कि भनेर विश्लेषण गर्न पनि सकिने अवस्था छ। टोकियोकै सवालमा पनि सधैँ जसो 100 जनाभन्दा बढी संक्रमित भइरहेका थिए, खास गरी अप्रेल महिना लागिसके पछाडि। तर अस्ति र हिजोको डाटालाई हेर्ने हो भने अस्ति 72 जना थियो र हिजो त्यो घटेर 39 जनामा पुगेको छ। अब यसको कारण के हो भनेर अब कहीँ पनि खुलाइएको छैन। वास्तवमा चेकअपको कम भएको हो कि अथवा हस्पिटल जानेहरूको संख्या कम भएको हो कि जसाउने व्यवस्थाको अभाव पो भएको हो कि ती लगायतका कुराहरू भने खुलेको छैन। तैपनि सरसर्ती संख्या मात्रै हेर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै घट्दै आइरहेको छ। टोकियोमा मात्र होइन, टोकियोभन्दा बाहिर अन्य विभिन्न प्रिफेक्चरहरूमा पनि संक्रमितहरूको संख्या घटिरहेको हामीले पाएका छौँ। हिजोकै डाटालाई हेर्ने हो भने 47 वटा प्रान्त मध्येमा 27 वटा प्रान्तमा संक्रमित शून्य रहेका छन्, बढेका छैनन्। हिजो कुनै पनि संक्रमितहरू पुष्टि भएका छैनन् 27 वटा प्रान्तमा, बाँकी 20 वटा प्रान्तमा मात्रै संक्रमित देखिएका छन् र त्यसमा पनि सधैँजसो अत्याधिक मात्रामा संख्याहरू थपिँदै गएका प्रान्तहरूमा पनि तुलनात्मक रूपमा केही घटिरहेका छन्। यसले कतै अब बिस्तारै यो महामारी चाहिँ कम हुने तर्फ उन्मुख भएको त होइन भन्ने अनुमान गर्न सक्छौँ। आशा गरौँ यस्तै होस् परिस्थिति र हामीले यो अपडेटलाई बन्द गर्न पाऊँ, हामी यो कामना गर्छौँ र तपाईलाई आग्रह गर्छु यसो भनिराख्दाखेरि ल अब चाहिँ संक्रमितहरूको संख्या घटिराखेको रहेछ, खासै मैले चाहिँ स्ट्रिक्टली सुरक्षाका उपायहरू अवलम्बन गर्नु पर्दैन भन्ने नसोच्नु होला। किनकि विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ यो महामारी चाहिँ नियन्त्रण भयो भनेर भनिए तापनि भ्याक्सिन नबनेसम्मको लागि उन्मूलन भयो अथवा नियन्त्रण भयो भनेर भन्न सकिने अवस्था छैन। जुनसुकै बेला जहाँ पनि जतिखेर पनि महामारी फैलिन सक्छ। हरपल हरदम हरेक क्षण हर स्थानमा सुरक्षित र सतर्कता अपनाएर अगाडि बढ्न जरुरत छ। आउनुहोस् लागौँ अब हिजो जापानभर विभिन्न प्रान्तहरू तथा विभिन्न ठाउँहरूमा कहाँ के कस्ता गतिविधिहरू भए यी विविध खबरहरूको जानकारी लियौँ। सोमबार जापानभर 171 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो संख्या अप्रेल महिनाकै सबैभन्दा कम हो। सँगै हालसम्म जापानभित्र संक्रमितहरूको संख्या 13,443 जना पुगेको छ। डायमन्ड क्रुजका यात्रीहरू सहितको संख्या भने 14,155 जना पुगेको छ। संक्रमित मध्ये 3537 जना निको भएर घर फर्किएका छन्। यसमध्ये 407 जनाको भने निधन भएको छ। आउनुहोस् अब लागौँ जापानका 47 वटा प्रान्तहरूमा कहाँ कति छन् त संक्रमितहरू, कहाँ बढे अनि कहाँ स्थिर छ यो जानकारी लियौँ। हिजो होकाइदोमा 35 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै होकाइदोभित्र संक्रमितहरूको संख्या 645 जना पुगेको छ भने हालसम्म 26 जनाको निधन भएको छ। आओमोरिकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आओमोरिकेनमा संक्रमितहरूको संख्या 23 जना पुगेको छ। युवातेकेनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। हालसम्म युवातेकेनमा संक्रमितहरूको संख्या 0 रहेको छ। मियागी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै मियागी केनभित्र संक्रमितको संख्या 86 जना पुगेको छ। आकिता केनमा हिजो कुनै पनि संक्रमित देखिएका छैनन्। आकिता केनमा हालसम्म 15 जना संक्रमित भएका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। केनमा हालसम्म 66 जना संक्रमित भएका छन्। फुकुशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। फुकुशिमा केनमा हालसम्म 69 जना संक्रमित भएका छन्। त्यसैगरी इवराकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। इवराकी केनमा हालसम्म 161 जना संक्रमित भएका छन् भने 6 जनाको निधन भएको छ। तोचुकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। तोचुकी केनमा हालसम्म 54 जना संक्रमित भएका छन् र गुमा केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गुमा केनभित्र संक्रमितको संख्या 146 जना पुगेको छ भने हालसम्म 15 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 8 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 825 जना पुगेको छ भने हालसम्म 27 जनाको निधन भएको छ।
चिबा केनमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केनभित्र संक्रमितको संख्या 815 जना पुगेको छ भने हालसम्म 29 जनाको निधन भइसकेको छ। टोकियोमा हिजो 39 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यसअघि टोकियोभित्र संक्रमितहरूको संख्या 3947 जना पुगेको छ भने हालसम्म 106 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै खानागावा केनभित्र संक्रमितको संख्या 961 जना पुगेको छ भने हालसम्म 27 जनाको निधन भएको छ। निगाता केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। निगाता केनमा हालसम्म 70 जना संक्रमित भएका छन्। तोयामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यससँगै तोयामा केनभित्र संक्रमितको संख्या 179 जना पुगेको छ भने हालसम्म 7 जनाको निधन भएको छ। इशिकावा केनमा हिजो 6 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यसअघि इशिकावा केनभित्र संक्रमितको संख्या 241 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। फुकुई केनमा हालसम्म 121 जना संक्रमित रहेका छन् भने 7 जनाको निधन भएको छ। यामानासी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। यामानासी केनमा हालसम्म 52 जना संक्रमित रहेका छन्। नागानो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। नागानो केनमा हालसम्म 66 जना संक्रमित रहेका छन्। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। गिफु केनमा हालसम्म 149 जना व्यक्तिहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भइसकेको छ। शिजोका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। शिजोका केनमा हालसम्म 64 जना संक्रमित रहेका छन्। आइची केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। आइची केनमा हालसम्म 473 जना संक्रमित रहेका छन् भने 31 जनाको निधन भइसकेको छ। मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मिए केनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भइसकेको छ। शिगा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। शिगा केनमा हालसम्म 94 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। क्योटोमा हिजो 15 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। क्योटोभित्र हालसम्म 309 जना संक्रमित रहेका छन् भने 9 जनाको निधन भइसकेको छ। ओसाकामा हिजो 30 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। ओसाकामा हालसम्म 1521 जना संक्रमित रहेका छन् भने 32 जनाको निधन भइसकेको छ। हेगो प्रिफेक्चरमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। हेगोमा हालसम्म 630 जना संक्रमित रहेका छन् भने 24 जनाको निधन भइसकेको छ। नाराकेनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनभित्र संक्रमितको संख्या 75 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। वाखायामा केनमा पनि हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै वाखायामा केनभित्र संक्रमितको संख्या 59 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। तोत्तोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोत्तोरी केनमा हालसम्म 3 जना संक्रमित रहेका छन् र शिमाने केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। शिमाने केनमा हालसम्म 22 जना संक्रमित रहेका छन्। त्यसैगरी ओखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। ओखायामा केनमा पनि 22 जना संक्रमित रहेका छन्। हिरोशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोशिमा केनभित्र संक्रमितको संख्या 149 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। यसैगरी यामागुची केनमा हिजो 1 जना नयाँ संक्रमित पुष्टि भएको छ र यामागुची केनमा हालसम्म 32 जना संक्रमित रहेका छन्। त्यसैगरी तोकुशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू संक्रमित रहेका छन्। खागावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा पनि कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। एहिमे केनमा 47 जना मानिसहरू संक्रमित रहेका छन् भने हालसम्म 3 जनाको निधन भएको छ। कोची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कोची केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र फुकुओका केनमा हालसम्म 620 जना संक्रमित रहेका छन् भने 17 जनाको निधन भएको छ। त्यसैगरी सागा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। सागा केनमा हालसम्म संक्रमितहरूको संख्या 37 जना रहेको छ र हिजो यसमा कुनै पनि नयाँ संक्रमण थपिएको छैन। त्यसैगरी नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित भएका छन्। कुमामोतो केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जना मानिसको निधन भएको छ। वेइता केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। वेइता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् र 1 जनाको निधन भएको छ। मियाजाकी केनमा पनि कुनै पनि नयाँ संक्रमण थपिएका छैनन् हिजो र हालसम्म मियाजाकी केनमा 17 जना मानिसहरू संक्रमित रहेका छन्। खागोशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। खागोशिमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् र ओकिनावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। ओकिनावा केनमा हालसम्म 137 जना मानिसहरू संक्रमित रहेका छन् भने 4 जनाको निधन भएको छ। पछिल्ला दिनमा संक्रमितहरूको संख्या विभिन्न प्रान्तहरूमा हेर्ने हो भने घटिरहेको हामीले देखेका छौँ। टोकियोमा पनि हिजो र अस्तिको डाटालाई हेर्ने हो भने निकै नै घटेको छ। 72 र 39 हरेक दिन जसो 100 जनाभन्दा बढी संक्रमित हुने ठाउँमा पनि 100 भन्दा तल निरन्तर 2 दिन
झरिसकेको छ। यो संक्रमितहरूको संख्या ओह्रालो लागेको छ र देशैभरि हेर्ने हो भने 27 वटा प्रान्तहरूमा हिजो कुनै पनि संक्रमितहरू पुष्टि भएका छैनन् र बाँकी रहेको 20 वटा प्रान्तहरूमा मात्रै संक्रमितहरू पुष्टि भएका हुन् र त्यो 20 वटा प्रान्तहरूमा पनि संख्यात्मक रूपमा अघिल्लो दिनसँग तुलना गर्ने हो भने अहिले पछिल्ला दिनमा संक्रमितहरूको संख्या चाहिँ घटिरहेको छ। यो क्रम निरन्तर अघि बढ्यो भने जापानमा कोरोना संक्रमणको जुन भयावह स्थिति बन्ने सम्भावना छ भनेर आकलन गरिएको थियो, यसमा कतै नियन्त्रण आउँदै गरेको त होइन भनेर अनुमान गर्न सक्ने ठाउँ छ। आशा गरौँ यो घट्ने क्रम निरन्तर जारी रहोस् र हामीले समाचारहरू प्रस्तुत गर्दाखेरि संक्रमितहरूको संख्याहरू बताउनुभन्दा संक्रमित नबढेको र निको भएर घर फर्किएका समाचारहरू प्रस्तुत गर्न पाऊँ। अब लागौँ अन्य खबरहरूतर्फ। सोमबार टोकियोमा 39 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। यो केही साता यताको तुलनामा निकै कम संक्रमण हो, यसअघि पनि मैले बताइसकेको छु। यसअघि निरन्तर 13 दिनसम्म 100 जनाभन्दा माथिको संख्यामा संक्रमित पुष्टि हुने गरेको थियो भने आइतबार अस्ति 72 जना मात्रै संक्रमित पुष्टि भएका थिए। स्रोतका अनुसार सोमबार अघिल्लो दिनको तुलनामा सबैजसो प्रान्तहरूमा संक्रमितहरूको संख्या घटेको हो, जुन भर्खरै तपाईँले डाटाहरू पनि सुन्नुभयो विभिन्न प्रान्तहरूमा कति बढे र कति स्थिर रहे भन्ने कुरा। र झट्टै हेर्दा संख्या घटे तापनि टोकियोमा उपचार गर्ने अस्पतालहरूको अभाव भइरहेको खबरहरू सार्वजनिक भइराख्दाखेरि र मानिसहरूको भिडभाड आवतजावत उस्तै बढिराख्दाखेरि तत्कालै यो संख्या घटेर जापानमा कोरोना संक्रमणको जुन सन्तास छ यो चाहिँ कमी हुने हो कि भन्ने अनुमान गरिहाल्न भने गाह्रो छ, किनकि ओलम्पिकको मिति नसारिदासम्म चाहिँ एकदमै थोरै संख्यामा मात्र संक्रमितहरू पुष्टि भएको जापानमा ओलम्पिकको मिति सरेको भोलिपल्टैबाट संख्याहरू वृद्धि हुन थालेका थिए। त्यसैले वास्तविक तथ्याङ्कहरू बाहिर नआएका पो हुन् कि भन्ने आशंका गर्ने एउटा जवाब पनि छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि जापानले थप 14 देशहरूबाट आउने विदेशीहरूलाई जापानमा प्रवेश नदिने भएको छ। कोरोना भाइरसको संक्रमण थप फैलिन नदिनका लागि यसअघि नै विभिन्न 73 वटा देश तथा क्षेत्रहरूबाट जापान प्रवेश गर्न बन्द गरिएको छ। ती 73 मा थप 14 देश पनि थपिएको हो। सरकारको जानकारी अनुसार आउँदो बुधबारदेखि रुस, साउदी अरेबिया, युनाइटेड अरब इमिरेट्स, कुवैत, ओमान, पेरू सहितका 14 देशहरूबाट जापान प्रवेश निषेध गरिनेछ। हवस् त आजको लागि भने यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमहरू हेर्दै गर्दाखेरि तपाईँलाई केही जिज्ञासाहरू लागेको छ अथवा हाम्रो कार्यक्रममा समावेश नभएको तर तपाईँको मनमा रहेका जिज्ञासाहरू जो मेटिएका छैनन् भने हामीलाई तपाईँ लेखेर पठाउन सक्नुहुन्छ अथवा प्रतिक्रिया स्वरूप तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासाहरूमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ र तपाईँलाई जानकारी गराउँ हामीले भिसा प्रक्रिया तथा रोजगार गुमेका व्यक्तिहरूको सवालमा र सँगसँगै यसका अलावा जापानमा रहनु भएर तपाईँलाई दैनिक जीवन गुजार्न गाह्रो परेको छ भने यो अवस्थामा कहाँ कसरी सम्पर्क गर्ने, कसले कहाँ के गरिरहेका छन् लगायतका विविध जानकारीहरू यसभन्दा अगाडिको सामग्रीमा प्रस्तुत गरिसकेका छौँ। यदि तपाईँले ती सामग्रीहरू छुटाउनु भएको छ र तपाईँमा त्यो जानकारी छैन भने तपाईँले अहिले हामीलाई जहाँ हेर्दै हुनुहुन्छ त्यो माध्यममा पुराना सामग्रीहरू खोजेर हेर्नुहोस्। सबै जानकारीहरू हामीले समेट्ने प्रयास गरेका छौँ। धेरैभन्दा धेरै इन्फर्मेसनहरू दिएर तपाईँलाई यो कठिन परिस्थितिमा अगाडि बढ्नको लागि मद्दत गरौँ भन्ने उद्देश्यले विभिन्न स्थानका नम्बरहरू पनि प्रस्तुत गरिसकेका छौँ र सँगसँगै आज पनि भन्छौँ तपाईँलाई काहीँ कतै कुनै कसैको नम्बर चाहिएको छ सम्पर्क गर्नको लागि, तपाईँको समस्या समाधानका लागि भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई बताउने प्रयास गर्नेछौँ। र यसका अलावा गैर आवासीय नेपाली सङ्घ जापान, राजदूतावास, त्यसै गरी अन्य विभिन्न जिल्लागत सङ्घ संस्थाहरू र राजनैतिक भातृ सङ्गठनहरूले पनि आफूले आफ्नो सङ्गठनका विभिन्न पदाधिकारीहरू सहित सम्मिलित समितिहरू गठन गरेका छन् र हटलाइन सेवाहरू सञ्चालन गरेका छन्। तपाईँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ सम्पर्क गर्ने माध्यम थाहा भएन भने फेरि पनि तपाईँलाई आग्रह गर्छु, हामीलाई कमेन्ट गर्नुहोस्, म्यासेज गर्नुहोस् अथवा अडियो gautam@gmail.com मा इमेल गर्नुहोस् अथवा nepalnewspost1@gmail.com मा इमेल गर्नुहोस्। हामी तपाईँलाई जानकारी गराउनेछौँ। आजको लागि भने यति जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। भोलि बिहान जापानको अन्य कोरोना अपडेटका साथमा आउनेछु। त्यति जेलसम्मको लागि म बिदा माग्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।